सबै यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा. आज हामीसँग हुन्छ पछिल्लो समय चर्चिएको विवाद पल सापर्क र पलले असन्तुष्टि जनाउँदै यहाँ हाम्रो साथमा हुन्छ बोल्ने दाइ, उहाँसँग एउटा म्यासेज बनाउनु भएको रहेछ. विभिन्न अभियानका पैसा उठाएर बलको नाममा नराम्रो काम गरेको सबै मिडिया कर्मी साथीहरूलाई 10 अङ्क जोडेर नम्बर र पल भाइको सुस्वास्थ्यको कामना गर्छु. यो पेशी किन चढिरहेको छैन, किन चढिरहेको छैन पेशी अदालतमा? अदालतको नियमित बिजनेसमा पलको पेशी चढिरहेको छैन. त्यो विशेष आपत्तिको विषय हो. जबकि पीडित भनिने गायिकाले म पीडामा छैन, म माथि ज्यादती भएको छैन, व्यभिचार भएको छैन, अत्याचार भएको छैन, दस पनि भएको छैन भनेर उहिलै मकपत्र सत्य बयान दिइसकेको अवस्था. जबकि उनको पिताले पनि मेरो छोरीलाई पलजीले छोएकै छैन भनिरहनु भएको छ, बयानै दिनुभएको छ. बरु उल्टै हामीलाई उकासेर लाने धन्दा सेठहरू ती छिचिमिराहरूको नाम फलाना तिलाना निस्कान भनेर आफ्नो बयानमा तोक दिनुभएको छ. एनजिओका धन्दा सेठहरूको दबाब र प्रभावबाट अदालत मुक्त रहोस् रहनुपर्छ, मेरो यो मान्यता हो. र अदालत भनेको न्यायको यदि मन्दिर हो भन्ने कुरा प्रमाणित गर्न चाहन्छ भने अब तथ्य र प्रमाण बिना पलजीलाई लामो समय होइन तत्काल अविलम्ब रिहा गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ. बेसी चढेको भए हिजै रिहा हुनुपर्ने, तर बेसी नै चढ्दैन. अब एउटा कुरो के छ भने अब छोरो पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो हामीले खाजा र माला लिएर हतारिएका छौँ. तर अदालतले अब सुनेनीको भूमिकै निर्वाह गर्दैन, याद गर्नु होला. अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ मैले तपाईँलाई निवेदन गर्नै पर्छ कि पलजी अहिले सायद हिरासतदेखि जेल यात्रा सम्बन्ध त्यति धेरै विचलित वा निराश हुनुभएको थिएन होला जति अहिले उहाँ धेरै ठुलो पीडामा पर्नु भएको कुरा सुनिएको छ. र गणेश गिरीजी जो पलको पर्दाको म्यानेजर हुनुहुन्छ, उहाँको हृदयको नजिक पनि हुनुहुन्छ, उहाँले मलाई के बताउनु भयो भने पुण्यदाय तपाईँको पलजीले फोन गर्दा अफ भएछ, तपाईँको बिहान अफ हुँदो रहेछ, उहाँले बिहान गर्नुभएको थियो. तपाईँ र जयदाईलाई खुब मिस गर्नुभएको छ, तपाईँहरू जसरी पनि गइदिनु पर्यो भन्नुभएको छ. हो, हामी जान्छौँ पल भाइ, हामी अवश्य आउनेछौँ तपाईँलाई भेट्न. हामी कामना गर्छौँ कि अब हामी जाँदाखेरि तपाईँलाई माला र खादा लिएर जान सकियोस्, तपाईँको रिहाइ होस्, अझ हाम्रो कामना त्यो हो. तर पनि हेरौँ, यो प्रोसेस लेन्दी हुँदै गएको छ. असारभरि अथवा यही हप्ताभित्र अथवा एक दुई दिनभित्रै पलजी रिहा हुनुपर्छ, किनभने तिमी प्रेग्नेन्ट भइनौ तर सबै खाले सम्बन्धले केही फरक पार्दैन भनेको त त्यो एउटा नयाँ मुभीको डायलग पो रहेछ भन्ने कुरो अब वकिलले साथ प्रमाणित गरिदिनेछन्. नभए पनि अदालतले यो बुझ्नुपर्छ, पलका विरोधीहरूले हुस्की वा चुस्की लगाइसके, चिकन चिल्ली र रोस्टमा रमाइसके, उनीहरू एउटा घटिया सैतानी कामना गर्दैछन् कि पलजीलाई 10 देखि 12 वर्ष थुन्न सकिन्छ कि, नखाएको विष लगाउन सकिन्छ कि भन्ने उनीहरूको एउटा विलियम सेक्सपियरको नाटक पर्सेट भेडिसको पात्र सहिरकभन्दा पनि खतरनाक हुङ्कार खालको त्यो गलत दूषित कामना छ र त्यो हुरीले उडाउनेछ म विश्वास गर्छु. र अर्को प्रसङ्गमा मैले भन्नै पर्छ कि बलजीको सन्दर्भमा यो कोर्ट कचहरीको चक्कर अलिकति जटिल छ. तपाईँ हामीले भने जस्तो गाउँको पञ्चायत मुखियाले जुङ्गा मुसार्दै तत्काल अन्त्य गर्ने वा पुलिसले थानामा बोलाएर दुईवटा झगडिया मिलाए जस्तो सजिलो हुँदैन. यो यसको लागि टेक्स टाइम लाग्दो रहेछ र मलाई जहाँसम्म लाग्छ यति भइसकेपछि अब पलजीलाई फसाउने कुनै पनि एभिडेन्स छैन. अब जहाँसम्म यो चन्दाको धन्दा लुट गरेको कुरा छ, अब यो कुरा त स्पष्ट भयो, हुँदै गएको छ. अघि तपाईँले देखिरहनु भएको छ अभियन्ता मात्रै होइन, तपाईँहरूको सिधा इमान्दार कर्तव्यनिष्ठ र एउटा मन पवित्र भएको मन चङ्गा त कचौरामा गङ्गा टाइपको पत्रकार हुनुहुन्छ. यहाँ एकाथमी पत्रकारहरू नि त्यो साँडकाँडमा संलग्न भएको भन्ने कुरा गाइरहेको सुनिएको छ. बाहिर बाहिर पलजीको प्रशस्ति स्तुति गाउने, भित्रभित्रै पलको नाउँमा उक्तिपूर्ति गर्ने या त्यस्तो खालको धन्दा भएको छ अरे हेरेका कुरा है.
त्यो कुरा सुन्नु भएको छ जयजीले मलाई के भन्नुहुन्थ्यो भने कक्कलले पैसा उठाए त्यसको सबजनाले यो चलाउँछ के लिन देखाइदिन्छु भन्नु भएको छ भोलि सायद उहाँले देखाउनुहुन्छ हामी तनौ जाला र मलाई जसमा लाग्छ यदि कसैले पलको डाउमा उर्तिपूर्ति गरेको छ भने लाखौं लाख रुपैयाँ उठाएको छ भने कृपया इमानदारी पूर्वक पलको फ्यामिली वा पलजीको नाममा रिटर्न ब्याक गर्नु होला यो पलजीको खाता त छैन तर हाम्रो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ के छ भने पलजीले भोलि छुटेर आइसकेपछि गरिब दुःखी असहाय रोगी पीडितहरूलाई त्यो दान गर्नुहुनेछ किनभने पलजी त्यो भिखमङ्गा कङ्गाल हरिकङ्गाल फ्यामिलीको सदस्य होइन उहाँ दुई छाक राम्रै खान सक्ने अब उहाँ जेल नपरेको भए त काठमाडौँमा राम्रो घर बङ्गलाको बन्दोबस्त गर्ने उहाँको सोच कार्यान्वयन हुँदै थियो उहाँ राम्रै घरानाको मान्छे हो उहाँलाई दाल भात खान कुनै समस्या छैन कहिलेकाहीँ आर्थिक समस्या त उहिले विनोद चौधरीमा पनि पर्थ्यो अहिलेका ठुला व्यापारीमा पनि पर्छ तपाईँ हामीलाई पनि पर्छ भनेको बेला पैसा कहाँबाट आउँछ र तर त्यसो भन्दै भयो राम्रै हरिकङ्गाल अब कोठामा चामलै नभए जस्तो क्यामेराले गएर कहिलेकाहीँ खिच्छ नि चामलको बोरा उता लुगा यता मुसा कुदेया हुन्छ त्यही चामल खाएर अब त्यो पनि भिडियो कहिलेकाहीँ झुकेर खिचिँदो रहेछ चामल खाएर मोटाएका मुसाहरू त्यसरी पब्लिकलाई हिप्नोटाइज गर्ने पब्लिकलाई भ्रमित पार्ने पब्लिकसँग इमोसनल बार्गेनिङ गरेर बलको नाउँमा उर्तिपूर्ति गर्ने चन्दाको धन्दा गर्ने लुट पचाउनेहरू अहिले उनीहरूको हुलिया बाहिर सार्वजनिक हुँदैछ र कतिपय तपाईँले देखिरहनु भएको छ मान्छेहरू अब यस ढङ्गले एग्रेसिभ ढङ्गले आइरहेका छन् म आफूसँग प्रमाण नभएको हुनाले मैले नदेखेको हुनाले फलाना तिलाना ढिस्कानाको नाम आयो भन्दैमा उनीहरूले गरेका छन् भन्ने कुरोमा म ठोकुवा गर्न सक्दिनँ किनभने आई हेभ नो एभिडेन्स हल्ला सुनियो अब हावा नचली कहाँ पात हल्लिँदो हो भन्छन् समाजमा यही कुरालाई लिएर बलकी बहिनीले पनि केही समय बलकी बहिनी रोशनीले स्ट्याटस लेखिन् र बलको बहिनीले स्पष्ट रूपमा मेरो दाईलाई कुनै चन्दा चाहिएको पनि छैन दाईको नाउँमा कृपया उत्पत्ति नगर्नु होला भनेर च्याप्टर क्लोज गरेपछि पनि चलखेल हुन खोजेको भन्ने कुरा आइरहेको छ कता कताबाट सुन्नमा आएको छ यदि त्यस्तो भने त बहुत अप्रिय दुर्भाग्यपूर्ण हो या त के छ भने सेलिब्रेटी अनुहार भजाउने कोही देख्नै नहुने त्यसको नाउँमा उत्तिपूर्ति गरिहाल्ने त्यसको आडमा लोकप्रियता कमाउने यस्तो खालको फ्यासन पनि सुरु भएको छ म के भन्न चाहन्छु भने बाँकी धेरै कुरा नगरौँ हामी तनहुँ जाँदैछौँ तनहुँ गएर पलजीलाई भेट्दैछौँ उहाँको मुखमा हाम्रो कान हुनेछ त्यसपछि बाँकी सत्य तथ्य यथार्थ कुरा आउनेछ तपाईँहरूलाई म याद दिलाउन चाहन्छु कि पलजीसँग पहिला मैले भेट्दा पनि नयाँ तथ्य ल्याएको थिएँ मैले होइन र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने मैले पीडित भनिने गायिकाको बयान अहिले कर्कापमा गलत आयो उजुरी तर उनको सत्य बयान आउनेछ भनेर मैले भन्दाखेरि कतिले तेरो दाँत 32 छ र तल बनझाँक्री लगेर मिठी झाँक्री बनाएर पठाओ र भन्ने पनि त्यस खालका कौतूहलहरू राखेँ तर अन्तिममा मैले भने जस्तै भयो र हामी पलजीलाई भेटेर आइसकेपछि पक्कै केही न केही नयाँ रहस्यको पर्दा उग्रिनेछ खलनायकहरूको चेहराबाट प्लास्टिक सर्जरी उत्रिनेछ र म यही भन्न चाहन्छु पलजीको सुस्वास्थ्य दीर्घायुको कामना अब यहाँ मिति तोक्नै नहुने मिति तोक्यो समय तोक्यो कि या पलका दुश्मनहरू यो वर्षायामका जुका जस्ता वा भण्डारखालको यति सुन्दर जङ्गलमा छिरेका मच्छडहरू जस्तै हामीलाई टोकेर हैरान गराउँछन् हामीलाई ठोक्न बेर छैन त्यस कारण हामी समय तोक्दैनौँ दिन तोक्दैनौँ तर हामी यो भन्छौँ कि हामी छिट्टै जाँदैछौँ र भेट्दैछौँ अन्य धेरै व्यक्तिहरू पनि हुनुहुन्छ पलका नजिकका मित्रहरू तपाईँ र जयजीलाई मात्र किन उहाँले विश्वास गर्न आधार भरोसा मानेर अब यहाँ भरोसै छैन मान्छे अब हिँड्दैछ पाइला मेट्दैछ अब पलजीलाई सोझो मान्छे हो पलजी एक हिसाबले भन्नुपर्दा अब उहाँको नाम भजाएर पूर्तिपूर्ति गर्ने हप्ता उठाउने व्यापार गर्नेहरूको कमी भएन देश विदेशबाट जुन जुन दाजुभाइ दिदीबहिनीले दिनुभएको छ कृपया तपाईँहरूले रसिदसहित सार्वजनिक गरिदिनुहोस् म भन्छु फेसबुकमा आउनुहोस् टिकटकमा आउनुहोस् लाइभ गरिदिनुहोस् होइन कति पैसा उर्तिपूर्ति भएको छ सबै विवरण दिनु या कसले उठाएका छन् को को पत्रकार संलग्न छन् को को अरू मान्छेहरू संलग्न भएका छन् सबैको फेयर स्थिति म यही भन्न चाहन्छु अहिले अब पत्रकारहरूको बिचमा पनि टग अफ वार चलिरहेको जस्तो मलाई लागेको छ र उनीहरू बिचमै डिभाइड होला कि जस्तो स्थिति आएको छ या धमिलो पानीमा माछा मार्नको लागि केही तत्त्वहरू उत्साहित भएर लागेको पनि तपाईँले देख्नु भएको छ त्यसैले म भन्छु कलको रियाई अवश्यम्भावी छ
दुनिया को कुनै ताकत इन्द्रका बाहुले बाहुला चन्द्रै भन्दा रहेछन् त्यो चन्द्रको पनि अब कुनै जोर ताकत चल्ने वाला छैन जसले पल्जीलाई सदाको निम्ति चार दिवार भित्र कैद गर्न सकोस् दुनियामा यस्तो कुनै जेल बनेको छैन जसले निरपराध निर्दोष पल्सालाई हातमा हरदम फटकडी लगाएर भित्र कुवाउन सकोस् उहाँले खुल्ला आकाशको स्वच्छन्द हावामा कावा खाँदै स्वतन्त्र पन्छी जस्तै उड्ने दिन धेरै छैन आफ्नो गाउँ फर्किआए भनेर काँधमा झोला बोक्दै दाङतिर जाने दिन पनि टाढा छैन जस्तो कतिपयले चाहिँ बाहिर कुराकानी गरेर अब आउँदैनन् पल त अब दस बाह्र वर्षको लागि पनि अब प्लान भइसक्यो विभिन्न एनजिओ आइएनजिओको तर्फबाट यिनीहरूको के हैसियत छ त्यो भविष्यवाणी गर्न जब कि पीडित भनिने गायिकाले नि मलाई टच पनि गरेको छैन भन्ने बित्तिकै करणी नभएको कुरो इन्कारी बयान उहाँले दिइरहनु भएको छ अब करणी भयो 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 होस्टाइल बयान किनकान गरेर बिहाको आश्वासन दिएर करोडौँ पलले खर्च गरेर सेटिङ गरेर भनेर एनजिओका धन्दा सेठहरू गल्लावालहरूले जतिसुकै उफितापी गरे पनि यो नबच्चिनी पिङको सय झड्का हो र यिनीहरूको सपना नि यो अहिले हुरी चल्न खोजेको छ यस्तै योभन्दा व्यापक हुरीले उडाइदिनेछ पल अवश्य पनि छुट्नेछन् एक छुट्छन् दुई छुट्छन् तिन छुट्छन् कठै बडा विचार अब कानुनलाई राम्रोसँग अध्ययन गर्नु पर्यो हामीले कहाँ अहिले हामी न्यायाधीश होइनौँ अब यहाँ मन्त्रीले चाह्यो भने पनि निकाल्न सक्दैन न्याय क्षेत्रमै हुनुपर्छ तथ्य र प्रमाणले पल्जीलाई व्यवहार गरेको हुनाले हामी निकाल्न भनेर जेलका ढोका तोड्न जाने त होइन नि हामी त शान्तिपूर्ण रूपमा संयमित रूपमा भद्रतापूर्वक शिष्टतापूर्वक बुद्धको मार्ग अप्नाएर बहुतै शालीन ढङ्गले हामी भेट्न जाने हो या भावुक कुरा हुनेछ तर भावुक कवि हृदयका मान्छेलाई कहिलेकाहीँ रोमान्टिक कल्पना गर्न मन लाग्छ पुण्य गौतम र जयकिशन फिल्म स्टाइलले जाउँ र त्यहाँबाट छुट्याएर ल्याउँ भन्ने हुँदो रहेछ त्यस्तो सजिलो हुँदैन दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू यो अदालती प्रक्रिया हो अदालत भनेको फिल्म स्टाइलमा चल्दैन त्यसका आफ्नै रीतिविवाद छन् त्यसका आफ्नै कायदा कानुनहरू छन् त्यो उल्लङ्घन हुँदैन लेन्दी छ अदालतको प्रोसेस तपाईँलाई थाहा छ अब हुन त जिल्ला अदालतले उहाँलाई छोडेन भने फेरि पुनरावेदन जानुपर्ने पुनरावेदनले पनि त्यही अब त आदेश होइन फैसला आउँछ त्यही फैसला सदर गऱ्यो भने किनभने आदेश मार्फत उहाँ छुट्ने सम्भावना अस्ति दुई हो पुनरावेदनबाट हाइकोर्टबाट र भोलि अदालत जिल्ला अदालत र हाइकोर्टले पनि सही न्याय दिएन हाइपोथेटिकल रूपमा भन्दैछु न्याय दिन्छ भन्ने हामीले कल्पना गरेका छौँ त्यसो भयो भने सर्वोच्च अदालतमा जाने र पलका विरोधीहरूले चाहिँ एउटा घटिया कामना के गरेका छन् भने सर्वोच्च अदालतमा पूर्वपक्षका मुद्दाहरू दसौँ वर्षदेखि पेन्डिङमा छन् कतिपय कज यसमै चढ्न सक्दैन भनेर पनि भनिरहेका छन् यस्तो नहोस् हामी कामना गर्न चाहन्छौँ म सबैलाई भन्न चाहन्छु बिचरा पलजीको बुढी आमा अनि त्यसपछि उहाँको बुवा आफ्नो छोरोको सम्झनामा मैनजी पग्लिनु भएको छ हामी सबैले प्रार्थना गरौँ कामना गरौँ पलजी छिट्टै छुटेर आउनुहुनेछ नयाँ बिहानीले नयाँ सन्देश ल्याउनेछ म यही भन्न चाहन्छु र पल शाह भनेको मलाई लाग्छ क्यानाडामा त्यो देश अब हुन त अल ओभर द वर्ल्ड फेमस छन् जस्टिन बिबर जति लोकप्रिय छन् नेपालमा पल शाह त्यति नै म्यासिभ पपुलर छन् फेमस छन् र सुस्वास्थ्यको कामना गर्छु र वास्तवमा म्युजिक भिडियो क्षेत्र त ठुलो भयो फिल्महरू पनि अधुरो छन् यी सबै कुरा फुलफिल गर्दै उहाँ नयाँ अवतारमा उहाँको दोस्रो इनिङ भव्य हुनेछ गरिमामय हुनेछ र हिरोको इन्ट्री पछि हुन्छ भन्ने कुरो उहाँले फेरि पनि प्रमाणित गर्न अब छिट्टै जेलबाट छोड्दै हुनुहुन्छ धन्यवाद थ्याङ्क